आज हामी यो हलमा उभिदै गर्दा आज संयुक्त पत्रकार सम्मेलन सम्मान आउँदै गर्दा यहाँ धेरै ठूला जिज्ञासाबाट धेरै प्रश्नहरूबाट हामी खडा भएका छौँ। हामी सबैलाई थाहा छ चीनको वुहान प्रान्तबाट उत्पत्ति भएको कोरोना भाइरस विश्व सहयोग गर्ने सवालमा विश्व यात्रा गर्ने क्रममा उसले नेपाललाई पनि छोडेन। उसको यात्रा नेपालमा नै जारी रह्यो, आजसम्म जारी छ। त्यो उसको यात्रा पश्चात उसको 26 गते सञ्चालन गर्ने गरी निर्णय गर्यो, तर पनि त्यो सञ्चालन हुन सकेन। के कारणले गर्दा सञ्चालन हुन सकेन र अब कहिलेदेखि सञ्चालन हुन्छ भन्ने कुरा आम पत्रकार जगतमा आम के अरे यात्रुहरूमा त्यो कुरा छ। त्यही कुरालाई सार्वजनिक गर्नको लागि हामी धेरै वार्ता संवाद छलफल गर्दै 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 त्यसको फेरिस्ता अहिले पछि बोल्ने साथीहरूले यहाँ राख्नुहुनेछ। धेरै चरणहरू पार गर्दै आज हामी यो पत्रकार सम्मेलनसम्म आइपुग्दा के हो त भन्दा अब हामी छिट्टै नै साझै सवारी साधन सञ्चालन गर्ने त्यसमा भएका विभिन्न जोखिमहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले धेरै कुराहरू उल्लेख गरेका छौँ। यी कुराहरू पछि राख्ने साथीहरूले हाम्रा घटनाक्रममा राख्नुहुन्छ। आदरणीय पत्रकार साथीहरू, यतिखेर एउटा कुरामा के भन्न चाहन्छु भने हामी साँच्चै यो साधन यातायात क्षेत्रलाई हिजो हेरे दृष्टिकोण अर्कै थियो, धेरै अर्कै थियो। यहाँ लाग्थ्यो कि धेरै ठुला चाहिँ पुँजीपतिहरू दलालहरूले चाहिँ यो चिकित्सा चाहिँ चलाएको संस्था हो, यहाँ धेरै ठुल्ठुला विदेशी लगानीहरू छन् भन्ने लाग्थ्यो। तर यो कदापि होइन, यो नेपाली जनताको सिङ्गो विशेष त अझ धेरै स्वरोजगारहरूको लगानी भएको क्षेत्र, यो स्वरोजगारहरूले धेरै स्वरोजगारहरू आबद्ध भएको क्षेत्र। त्यसकारण ठुला ठुला पुँजीपतिहरू यहाँ छैनन्, यहाँ त गरिखाने वर्ग श्रमिकहरूको बढी बाहुल्य भएको क्षेत्र भएको कारणले पनि यो क्षेत्रलाई धेरैतिरको आँखा गाडिएको थियो, धेरै तिरबाट यसलाई दबाउन खोजिएको थियो र धेरै भ्रमहरू पनि सिर्जना भए। यहाँ यो पनि म भन्न चाहन्छु तपाईँलाई, हिजो अस्तिबाटै गाडी चल्ने भने केही साथीहरूले केही मिडियामा आए पनि, तर त्यो कदापि किन भन्दा 95% भन्दा बढी सवारी साधन यही महासङ्घसित आबद्ध छ र देशका लगभग 90-95% मतदाताहरू हामी तिनवटा टेबलको चाहिँ साथमा हामी आबद्ध छ भएको कारणले पनि आज के हो त भन्दाखेरि जो कुनै अरू अमुख संस्थाहरूले आह्वान गर्दैन सवारी साधन चल्न सकेन, सवारी साधन नचल्नुमा हाम्रो कुनै स्वार्थ थिएन, त्यहाँभित्र भएका पीडाहरू थिए, मर्महरू थिए, समस्याहरू थिए, ती समस्याहरूलाई के हस्ताउनु भए पनि सरकारले सम्बोधन गर्ने क्रममा पुगेको छ। त्यसमा हामी के हो त खुसी, आंशिक खुसी हुँदै, पूर्ण खुसी हुने बेला भएको छैन, आंशिक खुसी हुँदै के हो त भने हामी जनतालाई सेवा दिने पक्षमा छौँ। त्यो पक्षमा भएको कारणले पनि हामी यो पत्रकार सम्मेलन मार्फत यो मात्रै नभएर यहाँ धेरै व्यवसाय हुनुहुन्छ, मजदुरका नेताहरू हुनुहुन्छ, किनभने यो एउटा सबै व्यवसायलाई एउटा ब्रिफ गर्ने कार्यक्रम भएको नाताले यहाँ सबै साथीहरूको उपस्थिति छ। त्यसो हुँदा यो कार्यक्रम एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रम, साँच्चै आज यो देशको लागि आजको यो अवस्थाको लागि एकदम महत्त्वपूर्ण कार्यक्रम भएकोले यसलाई सही ढङ्गले यहाँहरूले समाचार सम्प्रेषण गरेर जनतासम्म पुर्याइदिनुहुन्छ भन्ने पनि मैले आग्रह गर्दै फेरि पनि यो पत्रकार सम्मेलन सफलताको शुभकामना र यहाँहरू सबैलाई फेरि पनि स्वागत अभिवादन गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्छु। हस्त अभिवादन। धन्यवाद धन्यवाद सञ्चालकज्यू। कार्यदलद्वारा आयोजित संयुक्त पत्रकार सम्मेलनका अध्यक्ष, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका आदरणीय अध्यक्ष योगेन्द्रनाथ कर्मचारीज्यू, कार्यदलका सदस्यहरू, अखिल नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष रामचन्द्र कार्की, नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष धर्मराज भण्डारी, यातायात व्यवसाय राष्ट्रिय महासङ्घका आदरणीय पदाधिकारीज्यूहरू, तिनटै सङ्गठनका पदाधिकारी साथीहरू र यो कार्यक्रमलाई बडो उत्साहका साथ हेर्नका निमित्त, सुन्नका निमित्त, बुझ्नका निमित्त उपत्यकाबाट पाल्नुभएका व्यवसायीसँग सम्बन्धित आदरणीय साथीहरू, मजदुरसँग सम्बन्धित आदरणीय साथीहरू र हामीलाई माया गर्दै हाम्रो हरेक अभियानमा साथ दिने सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई यो कार्यदलको तर्फबाट फेरि एकपटक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म चारवटा विषयमा मात्रै यहाँहरूसँग छोटोमा कुरा राख्न चाहन्छु। औचित्यको बारेमा भन्नुभएको छ सञ्चालकज्यूले। पहिलो कुरा चाहिँ के हो भन्दा 2076 साल चैत्रको 11 गते सरकारले 11 गतेदेखि सरकारले लकडाउनको घोषणा गर्यो। यसको उद्देश्य तपाईँ हामी सबैलाई जगजाहेर छ र चैत्र 11 देखि आज साउनको 6 गतेसम्म हामीले औँला भाँचेर गन्ने हो भने ठिक आज 120 दिन पुगेको छ, अर्थात् 4 महिना भयो र यो 4 महिना हाम्रो निमित्त 4000 वर्ष जत्तिकै पीडादायी छ, यातायात व्यवसाय र यातायात मजदुरका निमित्त। त्यो पीडादायी यस अर्थमा छ कि हामीले 10 वर्ष 15 वर्ष अर्काको गाडीमा खलासी काम गरेर, ड्राइभर काम गरेर केही जम्मा गरेको पैसा
अनि कतिपय साथीहरू सुन्दर भविष्यको कल्पना गर्दै खाडीको एउटा मरुभूमिमा 50 डिग्री भन्दा माथिको तापक्रममा रगत पसिना बगाएर कमाएर केही पैसा जम्मा गरेर नेपाल फर्किएका साथीहरू, म अब यही देशमा म नङ्ग्रा खियाउँछु, यही देशमा म पाखुरी चलाउँछु र यही देशमा म केही गरी खान्छु भनेर गाडी किन्नुभयो र आफूसँग नपुगेको पैसा आफ्नो श्रीमतीको नाकमा कानमा भएको माखो मुद्रा समेत लगेर ब्याङ्कमा बुझाएर यो क्षेत्र सञ्चालन भइरहेको छ र यो क्षेत्रमा त्यसै गरी लगानी गर्ने करिब करिब 10 खर्ब भन्दा बढी लगानी यो देशमा छ। म यहाँहरू सञ्चारकर्मी मित्रहरूलाई आग्रह गर्न चाहन्छु, 10 खर्ब लगानी यो नेपालको सन्दर्भमा यो कस्तो उद्योग हो, कस्तो पुँजी हो भन्ने कुरो तपाईँहरू आफैले विश्लेषण गर्न सक्नुहुन्छ कि 5 लाख 6 लाख लगानी गरेर व्यापार व्यवसाय गर्नेहरू यहाँ उद्योगपति कहलिएका छन्, त्यसलाई राज्यले सम्बोधन गर्छ, तर यो क्षेत्रमा 10 खर्ब लगानी भएको छ, त्यो पनि तपाईँ जस्तो अत्यन्तै निम्न आय भएका मान्छेहरूको लगानी भएको छ। त्यसकारण मैले यो अत्यन्तै 4 वर्ष 4 महिना चाहिँ 4000 वर्षभन्दा बढी पीडादायी भन्नु पर्थ्यो यो, र अब त्यो लगानी डुब्दै गरेको अवस्थाको स्थिति मैले यहाँहरू जानकारी गराउन चाहेँ। अर्को, त्यो 10 खर्ब लगानी भएको क्षेत्रमा काम गर्ने अहिले 11 लाख यातायात श्रमिकहरू छन्, चालक, सहचालक, परिचालक, चेकिङ, बुकिङ, कन्डक्टरहरू र कार्यालयमा काम गर्ने कर्मचारी सहित अहिले 11 लाख श्रमिकहरू छन्, यातायात श्रमिकहरू। यो यातायात श्रमिकहरू कस्तो भन्नुहुन्छ भने, हामीले काम गरेको पैसाले हामी 1 महिना पार गर्न सक्दैनौँ, मेरो तलबले म अब अर्को महिना पनि धान्छु भन्ने हामीसँग त्यो ल्याकत छैन, अर्थात् हामी जुन दिन काम गर्छौँ त्यो काम गरेको पैसाले हाम्रो परिवार चलाउनु पुग्छ, त्यसपछि फेरि भोलिका निमित्त हामीले बिहानैदेखि सिट्ठी बजाउँदै सडकमा कुद्नुपर्छ, पौठे जोडी खेल्दै जनताको सेवा गर्नुपर्छ, त्यो पेसामा हामी आबद्ध छौँ। अब आफै कल्पना गर्नुहोस्, भोलिका निमित्त भोलि नै कमाएर खानुपर्ने यातायात श्रमिकहरू यो 4 महिना कसरी बस्यो होला? सरकारलाई यो हामीले धेरै पटक भन्यौँ, धेरै पटक सरकारको कानमा गएर फुक्ने काम गऱ्यौँ, सरकारले सुन्न चाहेन। 4 महिना हामीले 4000 वर्ष यस अर्थमा भनेको, अहिले यो नेपालको यातायात मजदुरहरू यो 4 महिना हाम्रो निमित्त 4000 वर्षभन्दा बढी पीडादायी भएको छ, त्यसकारण मैले यो कुरा यहाँहरूलाई जगजाहिर गर्न चाहेँ। अब नम्बर 2, भ्रमहरू। हामीले भनेका थियौँ, व्यवसायले पनि भनेको थियो, यातायात मजदुर सङ्गठनले भनेको थियो, हामीले गाडी कुदाउन पाउनुपर्छ, हामीले काम गर्न पाउनुपर्छ। तर भ्रमहरू के भए भन्दा, बजारमा होइन सरकारलाई चाहिँ असफल बनाउनका निमित्त यातायात व्यवसाय र यातायात मजदुर लागे, एउटा भ्रम। अर्को भ्रम, सरकारले गाडी चलाउन त भनेर भनिसक्यो, किन यो मजदुर व्यवसायले नचलाएको? दोस्रो भ्रम। अर्को भ्रम के भने, कुनै कुनै व्यवसाय त चलाउँछौँ भनेर पनि भनिसके, अनि यो व्यवसायीले र यो मजदुर सङ्गठनले किन यो खोजे थापेको? अर्थात् यो समग्र खालको यो भ्रमले अहिले तपाईँ हामी सबैलाई, अहिले हामीलाई भित्रभित्र छिया छिया बनाइरहेको छ। हामी यो पेन्डेमिकको बेलामा छौँ, सङ्कटको बेलामा छौँ, तर यो खालका भ्रमहरू सरकारलाई असफल बनाउन खोजिएको, मजदुर व्यवसाय लागेर सरकारलाई कमजोर बनाउन खोजियो, सरकारको कुरा टेरेन, सरकारले चलाउनुहोस् भनेर भन्दा भन्दै चलाउन सकेनन्, अथवा अरू व्यवसायले चलाउन खोजे, यो चाहिँ झन्डै टम एन्ड जेरीको कथा जस्तो भइरहेको अवस्थामा हामीले तपाईँहरूलाई सञ्चार माध्यम मार्फत सबैलाई भनिदिँदा हुन्थ्यो त्यतिकै, तर कमसेकम यो भ्रम चिर्नुपर्छ भनेर आज हामीले यो प्रेस मिटको आयोजना गऱ्यौँ। त्यही भएर सबै व्यवसायी मजदुरलाई पनि बोलाएर पत्रकारको बिचमा राखेर हामी के भन्न खोजिरहेका छौँ भन्दा, अब हामीले गरेका प्रयत्न नम्बर 3, यातायात व्यवसाय राष्ट्रिय महासङ्घले जब लकडाउनको प्रारम्भ भयो, यो सङ्कट आउँछ भन्ने यो नेतृत्वले थाहा पाइसकेको थियो, त्यो बेलामै योगेन्द्रनाथ कर्मचारी दाहिर थाहा पाइसकेपछि त्यही बेलामा चैत्र 11 लकडाउन सुरु भयो, चैत्रको 27 नै राष्ट्र ब्याङ्कमा गएर यो भोलि सङ्कट आउन सक्छ, यहाँ व्यवसायी स्वरोजगार श्रमिकहरू छन्, स्वरोजगार व्यवसायहरू छन्, उनीहरूको लगानी डुब्छ, त्यसकारण कमसेकम उनीहरूको कुरालाई केही न केही सम्बोधन गर्नुपर्छ भनेर त्यही बेलादेखि योगेन्द्रनाथ कर्मचारी दाहिरहरू लाग्नुभयो, यो टिम लाग्नुभयो, त्यही बेलादेखि निरन्तर लाग्नुभयो, तर सरकारले सुन्ने हिम्मत गर्न सकेन। त्यसपछि ट्रेड युनियनहरू, हामीले के भन्यौँ भने, चैत्रको 30 नै 16 सरकारको मन्त्री परिषद एउटा निर्णय गर्यो, हामीले त रात चाहियो भनिरहेका थियौँ, सरकारले के निर्णय गर्यो भने अब दैनिक जालादारीमा काम गरेर राहत दिने भनेर भन्यो, हामी खुसी भयौँ। जब खुसी भएर स्थानीय तहमा गएर निवेदन हाल्न गयौँ, हामी यातायात मजदुर कोही पनि परेनौँ, यातायात व्यवसायी कोही पनि परेनौँ। कारण के, स्थानीय तहको आफ्नै पोलिटिक्स हुँदो रहेछ, कसले भोट दियो र कसले दिएन भन्ने कुरो त्यहाँ हेका हुँदो रहेछ, अनि अर्कोपटक त्यसले भोट दिन्छ कि दिँदैन भन्ने कुरा पनि हेका हुँदो रहेछ। तर हाम्रो अधिकांश साथीको त्यो टोलमा त अस्थायी बसोबास गरेर काम गर्ने, त्यसकारण यातायात श्रमिकहरूलाई
राज्यले घोषणा गरेको रात भित्र हामी पर्न सकेनौँ, दुःखका साथ हामी यो भन्दै छौँ। राज्य हाम्रो अभिभावक हुन सकेन, सरकार हाम्रो अभिभावक हुन सकेन। त्यसपछि चैत्रको 30 गते तिनटै ट्रेनको तर्फबाट हाम्रो तालुकदार मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्रीज्यू माननीय बसन्त नेमाङलाई गएर लेखेर भन्यौँ, हामी रातमा पर्न सकेनौँ, छुट्यौँ, मन्त्रीज्यूलाई समावेश गरिदिनु पर्यो। अह, सुनवाई भएन। फेरि वैशाखको 5 गते तिनटै ट्रेड युनियनले सल्लाह गऱ्यौँ र 7 प्रदेशका मुख्यमन्त्रीहरूलाई पनि त्यसै गरी ध्यानाकर्षण पत्र पठायौँ। अह, सुन्ने काम नभइसकेपछि हामी हायल कायल भइसकेपछि हाम्रो आफ्नो स्रोत र साधनले भ्याएसम्म हाम्रो स्रोत साधन नभ्याएको अवस्थामा व्यवसायी आदरणीय हामीलाई माया गर्ने व्यवसायहरूसँग हामीले हातेमाले गऱ्यौँ र देशव्यापी रूपमा हामीले यातायात मन्त्रीको निमित्त सङ्गठनको तर्फबाट हामीले चाहिँ राहत वितरण गर्ने काम गऱ्यौँ। म यहाँहरूलाई गर्वको साथ भन्छु, यदि त्यो काम हामीले गर्न सकेका थिएनौँ भने धेरै यातायात मजदुर साथीहरूको स्थिति के हुन्थ्यो, के हुन्थ्यो भन्नुहुन्छ भने, अस्ति भर्खरै यहाँ नजिकैको खोलामा हाम फालेर मृत्युवरण गर्नुभएका यातायात श्रमिक स्वरोजगार मजदुर सानु कुमार कार्कीको हालत बन्थ्यो, त्यो हुनेबाट यो सङ्गठनले हामीले रोक्यौँ, व्यवसायले रोक्ने काम गर्यौँ र त्यसपछि हामीले सरकारलाई लगातार ध्यान आकर्षण गराउँदै जाने क्रममा जेठदेखि हामीले के भन्न थाल्यो भने, सरकार कि हामीलाई माम दिनुहोस्, कि काम गर्ने वातावरण बनाइदिनुहोस् भनेर भन्यौँ, करायौँ। तिनटै सङ्गठनले ज्ञापन पत्र दियौँ, सरकारको सबै निकायमा ढोका ढक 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 गर्दै गयौँ, तर सुनवाई हुन सकेन। अनि 1 सरकारले एउटा निर्णय गर्यो, असारको 1 लागू हुने गरी हामीले भनेका थियौँ काम गर्ने वातावरण बनाइदिनुहोस्, तर उहाँहरूले के गर्नुभयो भने कालो प्लेटलाई चाहिँ बन्देजै गर्नुभयो अनि रातो प्लेटलाई चाहिँ खुल्ला गरिदिनु भयो, अर्थात् हुने खानेहरूलाई चाहिँ सडकमा गुड्ने अनुमति दियो, हुँदा खाने तपाईँ जस्तो यातायात श्रमिक र स्वरोजगार व्यवसायहरू मजदुरहरूलाई चाहिँ गुड्ने अनुमति दिएन। र हामीले त्यो बेलामा भन्यौँ, सरकार के कोरोना भाइरसको सङ्क्रमण चाहिँ कालो प्लेट भएको सवारी साधनबाट मात्रै सङ्क्रमण फैलिने हो, रातो प्लेटका सवारी साधनबाट चाहिँ सङ्क्रमण फैलिँदैन? हामीले प्रश्न गऱ्यौँ, तर प्रश्न सुन्नु त कता कता, उल्टै रातो प्लेटमा दिन दहाडै महँगो महँगो शुल्कमा यही बजारबाट, यही काठमाडौँ नाकाबाट विभिन्न ठाउँमा जाने, काठमाडौँ सहरबाट यो राजधानीबाट विभिन्न ठाउँमा जाने हिसाबले त्यहाँ त जनताको ढाड सेकिने गरी रातो प्लेटले चाहिँ यात्रु बोक्ने कामहरू गर्यो। हामीले गएर फेरि सरकारलाई झकझक्यायौँ, सरकार यसलाई रोकिदिनुहोस्, कि चाहिँ कालो प्लेटलाई पनि काम गर्ने वातावरण बनाइदिनुहोस् भनेर भन्यौँ। अह, सरकारले सुनेन। नसुनिसकेपछि हामीले काम गर्ने वातावरण बनाइदिनु पर्यो भनेर सबैतिर धाउँदै थियौँ, सदनभित्रको विकास तथा प्रविधि समितिमा गएर हार गुहार गर्दै थियौँ, अनि सरकारले फेरि के गर्छ अकस्मात भन्दाखेरि, अब भोलिदेखि गाडी चलाउनु भन्छ र असारको 25 अकस्मात निर्णय गर्छ, न व्यवसायीलाई राख्छ न मजदुरलाई राख्छ, अनि 26 गाडी कुदाउनु भनेर त्यसले 25 क्याबिनेटले बैठकले पास गर्छ। म यहाँहरूलाई भन्न चाहन्छु, हामीले काम गर्ने वातावरण बनाइदिनुहोस् भनेका थियौँ, व्यवसायका निमित्त सडकमा गुड्ने एउटा वातावरण बनाइदिनु सरकार भनेका थियौँ, तर सरकारले हामीलाई नराखिकन निर्णय गर्यो। ल बाबा, हामीले त सरकारलाई असहयोग गर्यौँ अरे, हामीले त सरकारलाई फेलर बनाउन खोज्यौँ अरे मजदुर व्यवसाय मिलेर, तर सरकारकै लगानी भएको साझा यातायात किन चलाउन सकेन? 26 नै साझा यातायात दनादन कुदेर यो देशका 3 करोड जनतालाई सेवा दिएको भए हुन्थ्यो नि, किन सकेन? किनभने हामीले उठाएको कुरा व्यवहारिक थियो, हामीले उठाएको कुरा हावामा थिएनन्, व्यवसायको लगानीलाई सुरक्षित गर्ने कुरा थियो, सडकमा गुड्ने यातायात मजदुरलाई स्वास्थ्यको अनिवार्य प्रोटोकलहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा थियो, त्यो कुरा सरकारले सुनेन र हामीलाई सेठी झार्नको निमित्त उहाँहरूले निर्णय गर्नुभयो। फलस्वरूप हामी 3 ट्रेड युनियन एकातिरबाट लागिरहेका थियौँ, व्यवसायी महासङ्घ आफ्नै तिरबाट लागिरहेको थियो, तर सरकारले अकस्मात त्यस्तो निर्णय गरेपछि सरकारले नै हामीलाई के भन्यो भने भने तिमीहरू दुइटै मिलेर काम गर न भन्ने वातावरण बनाइदियो। त्यो भइसकेपछि हामीले 27 कार्यदल बनायौँ, 27 कार्यदल बनाइसकेपछि अहिले हाम्रो मुद्दा के हो त, हामीले उठाइदिएको मुद्दा के हो भने, व्यवसायहरूको सन्दर्भमा हामीले भनेका थियौँ, 4 हाम्रो गाडी ग्यारेजमा थन्किएका छन्, घरमा छन्, गाडीको वरिपरि झार पलाइसके, जङ्गल भइसके, त्यो टायर काम लाग्दैन, इन्जिन आयल काम लाग्दैन, हब क्रिज गर्नुपर्छ, त्यसका समग्र मर्मत सम्हार गर्नुपर्छ, झन्डै 1,00,000 रुपियाँ खर्च हुन्छ,
मजदूरलाई तलब भत्ताको कुरा छ लकडाउन अवधिभरि मजदूरलाई पाल्नु पर्ने बाध्यता व्यवसायीसँग थियो त्यो दायित्व छ त्यसकारण कमसेकम पुनः कर्जाको व्यवस्थापन सरकारले गरिदियोस् र सँगसँगै अघि नै मैले भने सबै गाडीहरू ब्याङ्कमा छन् यहाँ त गाडी धनीको ब्याङ्क मात्र यहाँ त हामी त व्यवसायी भनेर चिनेका छौँ तर यसको मालिक असली ब्याङ्क हो दुई महिना हामीलाई किस्ता बुझेन भने हाम्रो गाडी तानिन्छ त्यसकारण यो चार महिना अवधि कमसेकम चैत्रदेखि यता लकडाउन अवधि सरकारले लकडाउन घोषणा गर्दासम्मको चाहिँ कमसेकम यो ब्याङ्कको किस्तालाई पछाडि धक्का दिनुहोस् त्यो भन्नुको अर्थ हामी तिर्दैनौँ भनेको होइन पछाडि धक्का दिनुहोस् हामी तिर्छौँ यदि 74-60-70 किस्ता हामीले तिर्थ्यौँ भने चार महिना पछाडि धक्का दिनु भने 74 महिना किस्ता हामी तिर्छौँ भनेर हामीले भनेको थियौँ तर सरकारले अप्ठ्यारो पार्ने सरकारको यो बुझाइ भयो अनि हामी मध्यले के भनेका थियौँ आधारभूत स्वास्थ्यका कुरा किन किनभने तपाईँ हामीसँगै काम गर्ने सुदूरपश्चिम प्रदेशको पुष्कर भट्टको ज्यान गयो कोरोनाको कारणले उनी वैशाखको 24 गते यहाँ यात्रु लिएर आएका थिए धनगढीबाट इन्डियाबाट आएका यात्रुहरू फर्किसकेपछि उहाँलाई कोरोना संक्रमण देखियो कोरोना संक्रमण देखेको एक हप्तामै पुष्कर भट्टलाई तपाईँ हामीले गुमाउनु पर्यो यदि भोलि हामीले काम गर्दै गर्दा अहिले त भोकको पीडाले काम गरौँला तर भोलि कोरोना संक्रमण देखियो भने के हाम्रो बालबच्चाको भविष्य के हुन्छ त्यसकारण हामीलाई चाहिने आधारभूत स्वास्थ्य उपकरणहरू भनेको मास्क पन्जा सेनिटाइजर र पिपी त्यो ठुलो कुरा थियो सरकारको कुर्सी नै आदि हामीले मागेका थियौँ थिएनौँ नि मास्क पन्जा सेनिटाइजर अनि पिपी माग्दाखेरि सरकारले टेरेन अनि हामीले भनेका थियौँ कोरोनामा दुई खालको अहिले देखिन्छ बिमा एउटा समूह बिमा जो त्यो समूह बिमा गरिसकेपछि कोरोना पुष्टि हुने बित्तिकै त्यो मान्छेले 1,00,000 रुपियाँ पाउँछ एउटा त्यो अर्को क्षतिपूर्ति बिमा भनेका थियौँ हामीले त्यो भनेको 10,00,000-15,00,000 हुनसक्छ अनि यति कुरा हामीले भनेका थियौँ यति चाहिँ व्यवस्थापन भयो भने भोलि सङ्क्रमण भइहाल्यो भने पनि हामी मरे पनि मेरो श्रीमतीले मेरो छोरीले मेरो छोराले कमसेकम क्षतिपूर्ति पाउँछ त्यो कुरा हामीले ग्यारेन्टी खोजेका थियौँ यति कुरा माग राखेर हामी सरकारलाई धेरै हिसाबले चाहिँ धेरै कोण जोडबाट हामीले चाहिँ अनुरोध गऱ्यौँ सुन्ने काम नभइसकेपछि अन्तिममा हामीले गर्नु पर्यो के सम्माननीय प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्षी दलका प्रमुख नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासम्म नेकपाका अध्यक्ष पुष्पकमल दाहालसम्म त्यसपछि नेकपाका वरिष्ठ नेताहरू झलनाथ खनालसम्म अनि हुँदै बाबुराम भट्टराईसम्म डाक्टर बाबुराम भट्टराईसम्म जनता समाजवादी पार्टीका वरिष्ठ नेतासम्म पुगेर हार गुहार गरिसकेपछि अनि बल्ल सास फेर्ने वातावरण बन्यो अझै परिस्थिति टुङ्गेको थिएन सरकार फेरि के भनिदिन्छ भने अर्को कुनै अमुक व्यवसायीलाई र मजदुरलाई बोलाउँछ र तपाईँहरू चलाउनुहोस् भनेर भन्छ आदरणीय मित्रहरू यो विभिन्न खालको भ्रम र षड्यन्त्रको बिचमा आज हामी तपाईँहरूको अगाडि उभिएका छौँ र हामी उभिँदै गर्दा हामी यहाँहरूलाई निवेदन गर्न के चाहन्छौँ यो मिडिया मार्फत देशवासीलाई निवेदन के गर्न चाहन्छौँ भने हामी त हाम्रो भोको पेट भर्नका निमित्त काम खोजिरहेका छौँ सरकारसँग हामीलाई सरकार छैन सरकार ढाल्ने र सरकारलाई बलियो बनाउनेसँग हाम्रो कुनै पनि सरकारको विषय छैन यो त हाम्रो रोजी रोटी पेसा पेटसँग जोडिएको विषय भएको हुनाले यसमा कसैले पनि यदि षड्यन्त्र गरेर राजनीति गरेर यदि यो व्यवसायको मुद्दा र या त मजदुर सङ्गठनहरूको मुद्दालाई कमजोर बनाउने गरी यदि कसैले चरखेल गर्छ भने हामीले त हिजै सरकारका सम्बन्धी निकायमा भनिसकेका छौँ यो षड्यन्त्र के मार्छ तपाईँहरू नगर्नुहोस् त्यसकारण हामी इमान्दारपूर्वक के भन्दैछौँ भने सरकारले साउनको 7 गतेसम्म लकडाउन कायमै राखेको अवस्थामा त्यो बेलासम्म मजदुरका आधारभूत स्वास्थ्य सामग्रीको बारेमा तयारी गरौँ व्यवसायलाई अब कमसेकम साउन 2 गतेको मौद्रिक नीतिले धेरै कुराहरू सम्बोधन गरे अब गाडी बनाउने टाइम दिउँ त्यसपछि साउनको 7 गतेसम्म सरकारले लकडाउनको घोषणा गरेको छ भने 8 देखि देशव्यापी रूपमा सबै जनतालाई सेवा दिने गरी जिल्ला जिल्ला होइन यहाँबाट चाहिँ साँगा भन्ज्यामा जाने उतारेर त्यहाँबाट अर्को गाडीमा पठाउने होइन कमसेकम सकिन्छ लामो दूरी देशव्यापी रूपमा गरौँ सकिन्न प्रदेश वाइज गरौँ भनेर हामीले सरकारलाई सुझाव दिइसकेका छौँ र यो मुद्दा हामीले नितान्त कुनै व्यक्तिगत स्वार्थ र कुनै समूहका निमित्त अथवा सरकारलाई अप्ठ्यारो पार्ने गरी हामीले गरेको होइन भन्ने कुरो निवेदन गर्नका निमित्त पनि आज हामीले यो प्रेस मिट गऱ्यौँ यसमा यहाँहरू सबैजना आइदिनु भयो यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामीलाई बेला बेलामा यहाँहरूले निरन्तर साथ र सहयोग दिनुभयो यसप्रति यहाँहरूलाई हार्दिक धन्यवाद सहित मेरो कुराहरू अन्त्य गर्न चाहन्छु धन्यवाद प्रश्न कुरा के हो त संसारकर्मीहरूलाई पनि टाइम टाइम हामीले किन चिने लिङ्गलिङको वातावरण गरायौँ किन भ्रमको कुरा बाहिर गयो यी सबै विषयवस्तु सहितको आजको विषयवस्तुलाई प्रश्न पारिदिनको लागि
नेपाल यातायात के भन्छ यस कार्यदलका सदस्य नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीमजाला राईज्यूलाई म ड्यासमा उपस्थित गराउन चाहन्छु। मित्र आदरणीय पत्रकार साथीहरू, अब यो वाचन गर्न मात्रै बाँकी छ। पूर्ववक्ता साथीले यहाँ भएको कुरा सबै भनिसक्नु भएको छ, म यो सरप पढ्ने मात्रै अनुमति चाहन्छु। यो कसरी परिस्थिति सिर्जना भयो भन्ने विषयमा अलिकति अन्यल थियो यो बिचमा, निश्चय नै यो बिचमा अन्यलताको बिचमा हामीले एउटा मात्रै क्वेसन गरिरह्यौँ, वर्तमान सरकारले लकडाउन किन गर्यो र लकडाउन किन खोलियो भन्ने विषय नै अन्यलताको सिर्जना त्यहीँबाट भएको। र हामीले के भन्यौँ भने कोभिड 19 महामारीले सम्पूर्ण जनतालाई यसको महामारीबाट बचाउनको लागि लकडाउन गरेको हो भन्ने हामीले बुझ्यौँ। तर खोल्दै गर्दा कोभिड महामारीको अन्त्य भएको थिएन, तर कोभिड महामारीको अन्त्य नभइकन त्यो महामारीबाट कसरी बच्न सकिन्छ भन्ने पूर्वाधारहरू तयार नगरिकन यो जुन 26 अकस्मात लकडाउन खोलेर सार्वजनिक सवारीको साधन सञ्चालन गर्ने निर्णय गर्यो, त्यसप्रति हाम्रो विमति हो। हामीले सरकारलाई असहयोग गरे होइन। त्यसैले यो म संयुक्त प्रेस विज्ञप्ति पढ्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, तिनवटै ट्रेड युनियनहरू, नेपाल यातायात मजदुर सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल यातायात मजदुर सङ्घको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रा संयुक्त अभियानको सन्देशलाई तपाईँहरूको लोकप्रिय सञ्चार माध्यमबाट सम्प्रेषण गरी पुर्याउनु भएको सहयोगका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। कोभिड 19 महामारी नियन्त्रणका लागि भन्दै नेपाल सरकारले 76 चैत्र 11 सुरु गरेको लकडाउनको असर सर्वत्र छँदैछ। सबैभन्दा गम्भीर असर यातायात व्यवसायी र यातायात श्रमिकलाई परेको छ। महामारीका कारण देशको अर्थतन्त्रको जग मानिएको यातायात क्षेत्र धराइसी बनाएको छ। यातायात श्रमिकहरू र आश्रित परिवारका आर्थिक सङ्कट उत्पन्न भएको छ। यस्तो बेला महामारीबाट जोगिनु छ, लगानीको सुरक्षा गर्दै व्यवसाय र श्रमिकलाई राहतको अनुमति समेत दिलाउनु छ। यही उद्देश्यका साथ यातायात व्यवसाय र श्रमिकहरूको समस्याको सम्बोधन गर्दै उनीहरूको स्वास्थ्य र सुरक्षाका आधारभूत विषयहरूको व्यवस्था गर्दै काम गर्ने वातावरण बनाउन सरकारसँग हामीले आग्रह गरेका थियौँ। महासङ्घ र तिनवटै ट्रेड युनियनका अध्यक्ष रहेको 4 कार्यदल गठन गरेर यातायात व्यवसाय राष्ट्रिय महासङ्घको 76 चैतदेखिकै प्रयास र कार्यदल बनिसकेपछि ट्रेड युनियनको समेत संयुक्त प्रयासमा नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिमा यातायात व्यवसाय तथा स्वरोजगार श्रमिकको समस्यालाई सम्बोधन गरेको छ। हामीले निरन्तर उठाउँदै आइरहेको बैङ्क किस्ताको पुनर्तालिका, पुनर्कर्जा जस्ता विषयमा मौद्रिक नीतिमा समेटिएकोले नीतिको हामी स्वागत गर्दै यस अवसरमा सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नीतिको प्रभावकारी कार्यान्वयनका लागि व्यवसाय र स्वरोजगार श्रमिक मैत्री कार्यविधि आउनेछ भन्नेमा हामी आशावादी छौँ। आदरणीय पत्रकार मित्रहरू, मिति 77 साउन 5 भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत यातायात व्यवस्था विभाग र कार्यदलको बैठक सम्पन्न भएको छ। विभागका महानिर्देशक गोगन बहादुर हमालको कार्यकक्षमा भएको छलफलले निम्न निर्णयहरू जानकारी गराउँदछौँ। निर्णयहरू, यातायात सहमति भएको छ। यातायात श्रमिकको कोरोनाको कारण मृत्यु भएमा आश्रित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने गरी सरकारको तर्फबाट कोषको स्थापना गर्न विभागका मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाउने सहमति भएको छ। यसमा हामीले के भनेका थियौँ भनेदेखि यो सार्वजनिक सवारीको साधनमा काम गर्ने श्रमिकहरू, फ्रन्टलाइनमा काम गर्ने डक्टरहरू, नर्सहरू जस्तै उनीहरू कोभिडको महामारीको प्रकोपमा पर्न सक्ने सम्भावना रहन्छ, त्यसैले उनीहरूलाई अनिवार्य रूपमा क्षतिपूर्ति बिमा गर्नुपर्छ भनेर हामीले हाम्रो कुराहरू राखेका थियौँ। र त्यतिखेर हामी आफैले त्यहाँ छलफल गर्दै गर्दा करिब 3.5 लाख सवारी साधनमा 3 लाख मात्रै मजदुरको 3500 दरले 6 लाख मजदुरको बिमा गर्दा 2 अर्ब 10 करोड रुपियाँ खर्चिने रहेछ। त्यसैले हामी के कुरामा सहमति भयौँ भने यत्रो ठुलो रकम बिमा कम्पनीहरूलाई बुझाएर कोभिडको महामारीबाट त सम्पूर्ण यातायात श्रमिकहरूको मृत्यु हुँदैन, भगवान्को कृपाले हामीलाई एकजना पनि मृत्यु नहोस् भन्ने हाम्रो आकाङ्क्षा छ। त्यसैले यो विषयमा एउटा कोष खडा गरोस् सरकारले, 2.5 करोड रुपियाँ लगानी गरेर यदि कसैको मृत्यु भएमा त्यो कोषले मृतकको परिवारलाई चाहिँ क्षतिपूर्ति स्वरूप रकम प्रदान गर्न सहयोग पुगोस् भन्ने विषयमा महानिर्देशक यसमा सहमत हुनुभयो र हामीले यसमा अलिकति लचकता अप्नायौँ। त्यसै गरी लकडाउन पछि
सार्वजनिक सवारी साधन सञ्चालन गर्न सवारी तथा यातायात व्यवस्था ऐनमा व्यवस्था भएको छोटो मध्यम र लामो दूरीमा सेवा सञ्चालन गर्न यातायात व्यवस्था विभागमा पहल गर्ने यो विषयमा पनि आदरणीय पत्रकार साथीहरू हामी स्पष्ट छौँ त्यो यो कार्यदल स्पष्ट छ व्यवसाय मित्रहरूको भनाई र श्रमिकहरूको भनाई अहिले जुन अनायासै रूपमा भ्यालीभित्र तिनवटा जिल्ला र बाहिर चाहिँ एउटा जिल्लामा सवारी सञ्चालन गर्नुपर्छ भन्ने जुन नीति ल्यायो यो का नीतिसङ्गत छैन किनभने एउटा यात्रु आएर भन्ज्याङमा उत्रेर अनि त्यहाँबाट अर्को सवारी साधनमा चढेर जान्छ त्यसैले हामीले यो पत्रकार सम्मेलनपछि यातायातका साधनहरू सम्पूर्ण रूपमा सञ्चालन हुनुपर्छ भन्ने पनि हाम्रो भनाइरहेको छ सार्वजनिक सवारी साधनमा काम गर्ने यातायात श्रमिकलाई आवश्यक पर्ने पन्जा सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री सम्बन्धित व्यवसायले व्यवस्था गर्ने सहमति भएको छ नेपाल सरकारको निर्णय बमोजिम सार्वजनिक सवारी साधन सञ्चालनका लागि स्वास्थ्य सुरक्षाका आवश्यक मापदण्ड र अन्य व्यवस्थापकीय तयारी गरी महासङ्घका सम्पूर्ण सदस्य कम्पनी प्राली व्यवसायी तथा सुरक्षा श्रमिकलाई आगामी साउन 8 गतेदेखि सेवा सञ्चालन गर्न अनुरोध गर्ने निर्णय भएको छ पुनश्च कोविड 19 मध्यनजर गर्दै नेपाल सरकारले तोकेको भाडा दरमा साना मझौला ठुलै ठुला सबै प्रकारका सार्वजनिक यात्रु वाहक सवारी साधन जोर बिजोर आधारमा सञ्चालन गर्न सबैलाई अनुरोध गर्ने निर्णय गरेका छौँ कोरोना बिमाका लागि श्रमिकहरूको विवरण तयार गर्न आवश्यक भएको हुँदा श्रमिकहरूको विवरण सङ्घ सङ्गठनहरूको सिफारिसमा सम्बन्धित कम्पनी प्रालीहरूले एक हप्ताभित्र केन्द्रीय कार्यदलको कार्यालय नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घमा अनिवार्य रूपमा पठाउनु पर्ने सर्कुलर गर्ने निर्णय गरेका छौँ सबै जिल्ला र प्रदेशहरूमा सोही बमोजिमको कार्यदल भनेको जुन हाम्रो यो केन्द्रीय स्तरमा कार्यदल छ तिनवटै सङ्गठन र यातायात व्यवसाय राष्ट्रिय महासङ्घको आफ्नो संरचना सबै प्रदेशमा छ यी कुराहरू कति चाहिँ प्रदेशले सम्बोधन गर्नुपर्ने कुराहरू पनि छन् त्यसैले सहजीकरणको लागि यो कार्यदल चाहिँ तल्लो रूपसम्म लाने सहमति भएको छ धन्यवाद यस अभियानमा हामीलाई सहयोग पुर्याउन हुने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेम्बाङ नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरवार देवा नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल जनता समाजवादी पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई संसदको विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का अर्थ मन्त्रालयका सचिव शिशिर ढुङ्गाना भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्की नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी यातायात व्यवस्था विभागका महानिर्देशक गगनबहादुर हमाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्ट राष्ट्र ब्याङ्कका निर्देशक पदम रेग्मी लगायतलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ साथै हाम्रा समस्या समाधानमा का लागि सम्माननीय प्रधानमन्त्रीको कार्यालयलाई पत्राचार गरी हाम्रो अभियानमा ऐक्यबद्धता जनाउनु हुने हामी आबद्ध अन्तर्राष्ट्रिय यातायात मजदुर महासङ्घ आइटिएफ बेलायतका महासचिव स्टेफन कटनप्रति कार्यदलको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु हार्दिक धन्यवादसहित योगेन्द्रनाथ कर्मचारी अध्यक्ष नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ धर्मराज भण्डारी अध्यक्ष नेपाल यातायात मजदुर सङ्घ रामचन्द्र कार्की अध्यक्ष नेपाल यातायात मजदुर सङ्घ भीम ज्वाला राई अध्यक्ष नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन धन्यवाद धन्यवाद श्रद्धेय पत्रकार मित्रहरू संयुक्त प्रेस वक्तव्य तपाईँहरूको सामुमा आएको छ आज अब फेरि पनि यो देशले हेरिरहेको नेपाल यातायात राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष यो कार्यदलका म एकछिन धैर्य गरिदिन अनुरोध गर्न चाहन्छु यो कार्यदलका संयोजक नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष सदय योगेन्द्रनाथ कर्मचार्यज्यूलाई यहाँहरूले थुप्रै जिज्ञासाहरू यहाँहरूबाट भएका जिज्ञासाहरू यहाँले राखिदिनुहुनेछ अरू विस्तृत धेरै कुराहरू यहाँले यहाँहरू बिचमा आइसकेका छन् प्रेस वक्तव्यमा आइसकेका छन् म फेरि पनि म नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको महासचिवको हैसियतले सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म के चाहिँ एउटा निवेदन गर्न चाहन्छु भने साँच्चीकै नेपालको यातायात क्षेत्र पीडामा छ यसलाई अलिकति माथि उकास्नको लागि सर्वसाधारण जनतालाई सुलभ ढङ्गबाट सवारी व्यवस्थापन गरेर त्यो पहुँचमा पुर्याउनको लागि रचनात्मक भूमिका र सप्रेसर गरिदिनको लागि फेरि पनि अनुरोध गर्दै श्रीमान योगेन्द्रनाथ कर्मचार्यज्यूलाई आफ्ना भनाइ र तपाईँहरूका प्रश्नको जवाब सहित मधुर टेनिन र केन्द्रीय अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु योगेन्द्रनाथ कर्मचार्य यो चाहिँ प्रेस विज्ञप्तिकोमा यो 3 नम्बरमा यो लामो दूरी सञ्चालन गर्ने यातायात व्यवसाय पहल गर्ने भनेको छ
यसमा भौतिक तथा पूर्वाधार मन्त्रालयमा पहल गर्ने भन्ने चिज चाहिँ त्यो भौतिक तथा पूर्वाधार छुट्या रहेछ, त्यसले सच्याइ दिनु हुन अनुरोध गर्छु। पत्रकार व्यवसाय साथीहरू, यो प्रेस विज्ञप्ति तपाईँलाई आवश्यकता छैन, यदि कसैले चाह भने पछि हामी सम्पर्क गरेर पछि दिउँला। अहिलेलाई चाहिँ पत्रकार मित्रहरूलाई पनि फेरि आउँदै हुनुहुन्छ, कम मात्र प्रिन्ट गरेका छौँ, एउटा जानकारी गराए। सबैभन्दा यो आज हुन गइरहेको पत्रकार सम्मेलनमा आफ्नो कार्य व्यस्तताको बावजुद पनि हामीले सम्झेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूप्रति, नेपाल जातीय व्यवसाय राष्ट्रिय महासङ्घ तिनीहरू मजदुर सङ्घका तर्फबाट म हार्दिक स्वागत गरी आभार व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण जातीय व्यवसाय साथीहरू, तिनैवटा मजदुर सङ्गठनका केन्द्रीय अध्यक्षज्यू र पदाधिकारीज्यूहरू, र यहाँ उपस्थित उपत्यकाभित्र र काभ्रे सम्भवबाट पाल्नुहुने सम्पूर्ण संस्थाका अध्यक्षज्यू साथीहरू, यहाँ अब हाम्रो दार्जिलिङका हाम्रो सरजी पनि आउनु भएको छ, तपाईँलाई विशेष स्वागत गरेँ मैले सरद अधिकारीलाई। आज धेरै हाम्रा सबभन्दा पहिला म हाम्रा मित्र या सम्पूर्ण यात्रा व्यवसाय संस्थाका जिम्मेवारी अध्यक्षहरू लगायत सम्पूर्ण कार्य समितिप्रति यो कार्यदल आभार व्यक्त गर्दछ। तपाईँहरूले धेरै प्रेसर नआएको होइन, औसरबाजीहरूले बिठोल्न नखोजेको होइन, त जुन तरिकाले यो यो तिनटै मजदुर सङ्गठन महासङ्घले विश्वास गरेर महासङ्घको प्रेस विज्ञप्ति पत्रकार सम्मेलन मार्फत हामी सार्वजनिक गर्ने त्यति नहुन्जेल तपाईँहरू आफ्नो तर्फ आफ्नो संस्थाले संरक्षण गर्नु धेरै गर्नु भने जुन महासङ्घले भने त्यसले धेरै आरोह अवरोहको बावजुद पनि एकताबद्ध भएर गरेर यसको यो बायनोरको जुन गरिमा यो बायनोर हाम्रो मातृ संस्था भन्ने कुरा तपाईँहरूले देखाउनु भयो, त्यसको लागि सम्पूर्ण व्यवसाय मित्र श्रमिक सचालक सहचालकज्यूहरूप्रति यो कार्यदल आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। आज धेरै कुराहरू भयो, हाम्रा मजदुरका केन्द्रीय नेताहरूले धेरै सबै कुरा राखिसक्यो, मैले त्यहाँ राख्नै पर्ने दुई तिनवटा कुराहरू मात्र राख्छु। सबभन्दा पहिला साथीहरू भ्रममा नपर्नुहोस्, मिडियाको साथीहरू पनि भ्रममा नपर्नुहोस्, हामीले नेपाल सरकारबाट साउन 6 गते 7 गतेसम्म लकडाउन गरेको अवस्था, हामीले सरकारले चाहिँ 10 गतेदेखि सम्पूर्ण यातायातका साधनहरू बन्द गरेको, यातायात लकडाउन 11 गते भनेको यातायात साधन 10 गते नै बन्द भएको, सरकारले जे निर्णय गर्यो त्यसमा अक्षरस पालना गर्यो। त्यसै गर्ने क्रममा साउन 6 गते 7 गतेसम्म लकडाउनको घोषणा मन्त्रीले गर्यो, त्यसमा हामी अब यो भित्र हामीले होमवर्क गर्नुपर्छ, यो भित्र हाम्रो व्यवसाय र मजदुर साथीहरूले परेको पीर मर्कालाई अभिभावक संस्थाहरूले हामीले आफ्नो कार्य गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चैत 21 गतेदेखि हामीले त्यो अभियान सुरु गऱ्यौँ। लिपिबद्ध रूपमा वैशाख 21 गतेदेखि सम्बन्धित मन्त्रालयमा बुझाउने काम गऱ्यौँ, त्यो बेला हामीले 3-4 वटा कुरा भनेको थियौँ, धेरै ठुलो कुरो थिएन, सरकारसँग राहत मागेको पनि थिएन, हामीले के भन्यौँ अघि साथीहरूले पनि भन्नुभयो, त अलिक प्रश्न गर्न मात्र खोजेँ मैले। सबभन्दा पहिला हाम्रो गाडीहरूको किस्तालाई लकडाउन पिरियडसम्म 0 मान्नु पर्छ, यो पूर्ण लकडाउन सञ्चालन भएपछि यसलाई किस्ता साथ दिनु पर्यो भने, त्यसपछि हामीले के भन्यौँ त्यसमा लगेको हल्ले रह्यो, त्यसमा हामीले के भन्यौँ त्यसमा त्यो जुन त्यसमा लाग्छ इन्ट्रेस्टले पुचा पूर्ण विचार गरिदिनु पर्यो भने, अर्को कुरा अब हाम्रो गाडी सबै घर ग्यारेजमा चौरमा खेतमा बाटोमा ठङ्गेको छ, त्यो गाडीमा घाँस उम्रेको छ, त्यो गाडी सञ्चालन गर्दा हाम्रो टायर मर्केको अवस्था छ, ब्याट्री काम नलागेको अवस्था छ,
हामीले सहुलियत ब्याज दरमा पूर्ण कर्जा चाह्यो भने हामीले तिनटा कुरा उठायौँ। चाँडो अर्को कुरा के गर्यौँ, हाम्रो यातायात सञ्चालन गर्ने जुन सहचालक र सहचालकलाई स्वास्थ्य सामग्रीले सुरक्षित गर्नु पर्यो भन्यो, बिमा गरिदिनु पर्यो भन्यो, त्यसमा सञ्चालन हुने त्यसमा यात्रा गर्ने यात्रु पनि सुरक्षित हुनु पर्यो, साथै बस स्टपहरू कायम गरेर बस स्टपमा पानी ट्याङ्की साबुन सेनिटाइजर राख्नु पर्यो। बसको त्यो चारैवटा नाकामा जुन जुन बस स्टपमा छ त्यहाँ निर्माणीकरण टर्निङ बनाइदिनु पर्यो भन्ने कुरामा हामीले वर्कआउट गऱ्यौँ। हामीले हाम्रा व्यवसायलाई हामीले किस्ता तिर्न सकेन, हामीले खान पाएन, सरकारले प्याकेज देऊ भनेकै छ। हामी लगानीकर्ता व्यवसायले खान नखायौँ हामी खान्नौँ, सरकारले नखाएको नै सहयोग गर्छु, तर हाम्रो गाडी गुडिसकेपछि हाम्रो गाडी गुडेको मजदुर साथीलाई सहयोग गरिदेऊ, हाम्रो गाडी लगानी गरेको त्यो जुन चाहिँ किस्ता बैङ्क किस्तामा सहुलियत गरिदेऊ, त्यति बाटोबाट अरू कुरा भन्ने गरेनौँ। तर यति कुरा सुनलाई अहिले भीमजीले हाम्रो साथीहरूले हाम्रो चाहिँ धर्मजीले पनि त्यो कुरा उठाइसक्नु भयो, हामी त्यसमा धेरै लबिङ गर्नु पर्यो। पूर्व प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री कहाँ सबै जानुपर्ने दिन पनि सिर्जना भयो, तर हामीले हिम्मत हारेनौँ, हामीले सबै कुरा लबिङ गर्ने काम गऱ्यौँ, विधि र सिस्टमभित्र रहेर काम गऱ्यौँ। हामीले विश्वास छ तपाईँहरूले जुन तपाईँहरूले पीडा भोगिराख्नु भएको छ त्यसले केही मलमपट्टि लगाउने काम यो संस्थाले गर्छ भन्ने कुरा हामी ढुक्क छौँ। त्यसैले हामी दिनभर बिहान भनेर रात भनेर दिउँछौँ भने हामी त्यो काम खट्यौँ, तर हामीले राष्ट्र बैङ्कलाई अहिले तपाईँहरूले तपाईँ हामी व्यवसायले गर्व मान्नुपर्छ। नेपालको इतिहासमा यो सार्वजनिक यातायात साधनलाई सम्बोधन गरेको फर्स्ट टाइम हो। बजेटमा तपाईँहरूले थाहा छ, तपाईँहरूले हेरिरहेको 5 विषयमा बजेटमा सम्बोधन भएको छ। त्यसैले त्यो बेलामा सबभन्दा राम्रो कुरो के हो भने अति सङ्क्रमित जोखिममा यातायात व्यवसायी भने सम्बोधन गराउनुमा हामी सफल भएको छ। त्यस मानेमा हाम्रा अर्थमन्त्री अर्थ सचिवजीप्रति आभारी छौँ। त्यो बजेटमा त्यो कुरो हामी राखेपछि हामी सुरक्षित भयौँ। त्यति मिहिनेत गरौँ, त्यति कुरा धोका, त्यति कुरा चाहिँ सम्बोधन गर्नलाई धेरै मिहिनेत गर्नु पऱ्यो साथीहरू, त्यति सजिलो छैन। साथीहरूले बोल्ने कुरा त गर्छ, मैले सुन्ने गरेका छु, केही पनि हुन्न पनि भनेको छु, महासभा बजेटमा पनि केही सम्बोधन हुन्ने भन्ने कुरा हाम्रो कामले सुनेको छु, तर हामीले बोलेन, हाम्रो कामले जवाब दिन्छु भने। तर 5 विषय बजेटमा सम्बोधन भएको छ, त्यसमा कोर्टमा अगर त्यहाँ आयकरमा 20% छुट भन्ने लेखेको छ, कागजपत्र नवीकरण कुरामा नवीकरणलाई छुट भनेको छ, करमा पुनर्विचार गरिदिने भनेको छ, लकडाउन पिरियडको बिमालाई त्यो 0 मान्ने भनेको छ, र अति सङ्क्रमित जोखिम यातायात व्यवसायी भनेको छ। त्यो जोक छैन, त्यो भित्र धेरै कुराहरू छ, त्यो बजेटमा सम्बोधन गर्ने कुरा हामी सफल भएको छौँ। त्यही कारणले मोडिक एन्ड बेज त्यो मोडिक एन्डमा राष्ट्र ब्याङ्कले जुन 2 सार्वजनिक गर्यो त्यसमा 3 कुरा सम्बोधन भएको छ। राष्ट्र ब्याङ्कलाई त्यो कुरा बुझाउनमा पनि धेरै टाइम लाग्यो, अहिले भीमजीले त्यो कुरा राखिसक्नु नै भयो, म छोटो रूपमा गरौँ, छोट सकेसम्म कुरा नडौँ। त्यसपछि त्यो 3 कुरा आयो त्यहाँ, अब हामी तपाईँहरूको हाम्रो किस्ता 1 अब त्यो मौलिक नीति त आयो, कार्यविधि आउँछ, कार्यविधिभित्र सबै कुरा आउँछ, त्यो कार्यविधिभित्र फेरि लबिङ गर्नुपर्छ, त्यति सजिलो छैन। सम्बोधन गर्ने कुरामा फेरि लबिङ गर्ने कुरा हामीले सुरु गरिसकेका छौँ। त्यसै आएपछि अब हामी 3 कुरामा ढुक्क भयौँ, किस्ता सर्ने भयो, ब्याजमा सहुलियत हुने भयो, पूर्ण कर्जा पाउने भयो, पूर्ण कर्जा पाउने यो 3 कुरा सुरक्षित भयो। त्यसपछि बल्ल साथीहरूले ऋण खोजेर गाडी निकाल्नु पर्दैन, अब हामी ऋण सरकारले त्यो कर 5% इन्ट्रेस्ट लाग्छ, त्यसमा त्यो 5% ब्याज तिरेर पैसा निकाल्ने हो। हामीले के भनेको छ, मिनिमम 2,000-2,00,000 पैसा चाह्यो भनेको छ। हाम्रो हिसाब किताब हामीले गर्दा हाम्रो गाडी अब सडकमा ल्याउनलाई 2,00,000 5,00,000 खर्च हुने गाडी छ, त्यसैले त्यो पैसालाई म्यानेज गर्ने काम राष्ट्र ब्याङ्कको मौजुद नीतिबाट सम्बोधन भएको अवस्था छ। त्यही अनुसार हामी साथीहरूलाई
त्यो कार्यविधि आएपछि तपाईँहरूलाई त्यही अनुसार जानकारी गर्छु। अर्को कुरा हामीले स्वास्थ्य सम्बन्धी सबभन्दा मुडा 27 गते साउन 6 गतेसम्म 7 गतेसम्मको लकडाउन थियो। हामीले वर्कआउट गर्दैछौँ, हामीले देशभरि काकर भिडार काठमाडौँ आउनलाई हाम्रो दैनिक खर्च कति लाग्छ, त्यो गाडी सञ्चालनमा हामीले हाम्रो लगानीकर्तालाई नाफा चाहेन, हामीले के भन्यौँ काकर भिडार काठमाडौँ गर्न नेट कति लाग्छ खर्च, काठमाडौँबाट पोखरा कति, काठमाडौँबाट भैरवा कति, काठमाडौँबाट जिडी कति, हामीले एउटा फर्मेट बनाएर हामीले 22 गतेदेखि होमवर्क गरिरहेको, 7 गतेपछि यो तयारी गर्नुपर्छ भन्ने कुरा हामी गरिरहेको बेलामा, हामी त्यो कमिटी काम गरिरहेको बेलामा सरकारले अपर्झट 26 गतेबाट जिल्ला र उपत्यकाभित्र गाडी सञ्चालन गर्ने भन्यो। न सोरकारवालसँग सल्लाह छैन, मलाई लाग्छ हाम्रो मन्त्रीज्यूले पनि थाहा छ कि छैन, थाहा भयो भए हामीले भन्थ्यो, त्यसैले हामीसँग सरकार नभएपछि हामी तुरन्त हामीले 24 गते हामीले चाहिँ हामीले बैठक आकस्मिक बैठक बस्यौँ, बैठक बसेर एउटा हामीले तय गरौँ। अब यो विषयमा मजदुर सङ्गठन हामी एउटै हुनु भएर जानुपर्छ, उहाँ साथीलाई पनि अनुरोध गरौँ भन्ने अघि भीमजीले भनिहाल्यो, हामीले अनुरोध गऱ्यौँ 27 गते एउटा 25 गते 26 गते एउटा कार्यदल हामी 27 गते कार्यदल बनायौँ, त्यसरी अगाडि बढ्यौँ। त्यसैले त्यसमा अहिले हामीले के भन्यौँ त्यहाँ सबभन्दा पहिला तिनवटा कुरा छ साथीहरू, अहिले हामीले तपाईँहरूले ध्यान दिनुपर्ने कुरा हामीले स्वास्थ्यलाई संरक्षण स्वास्थ्यको स्वास्थ्य सामग्रीहरू चालक र सहचालकलाई हामीले दिने, तर दुईवटा कुरा मेजर कुरा छ, एउटा कोरोना बिमा एउटा जोखिम कोष, कोरोना जोखिम कोष, त्यसमा पनि कोरोना जोखिम कोष चालक सरकार मजदुर श्रमिक साथीहरूलाई सरकारले यो कुरा ठिक छ हामी यसको पहल गरेर यात्रा मन्त्रालय मार्फत हामी फाइल अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता जाहेर गरेको छ, यो ठुलो उपलब्धि हो। त्यसमा फेरि सहयोग छैन, त्यो लबिङ गर्न बाँकी नै छ। त्यसमा अहिले तपाईँहरूले अर्को कुरा भन्यो, मन्त्रीजीलाई पनि फोनले क्लियर भनिदियो, सवार्तर यात्रा र व्यवस्था एन 2049 परिच्छेद एकको परिभाषामा क्लियर छ, लामो दूरी 27, 28, 29, 30 परिभाषा क्लियर छ। 27 के भन्छ, लामो दूरीको कुरा व्याक परिभाषा छ, त्यहाँ लामो दूरी भनेको 250 भनेर माथिलाई लामो दूरी भन्छ, छोटो दूरी भनेर लामो दूरी 250 मुनि सेभन्दा माथिकोले छोटो दूरी भन्छ, 25 किलोमिटरभन्दा माथि सेभन्दा मुनिलाई छोटो दूरी भन्छ, लामो दूरी मध्यम दूरी छोटो दूरी र स्थानीय दूरी 25 किलोमिटरभित्रलाई स्थानीय दूरी भन्छ, 4 प्रकारको ऐनमा व्यवस्था छ। मैले मन्त्रीजीलाई यो कहाँबाट आयो, ऐनभन्दा बाहिर त कोही पनि छैन, जिल्ला वाइज गाडी चलाउनु भने अव्यवहारिक क्याबिनेटले निर्णय कसरी गर्यो, यो तुरन्त सच्याउनु पऱ्यो। त्यसैले 4 वर्ग जुन वर्गीकरण गरेको छ ऐनमा प्रकृष्ट व्यवस्था छ, यो ऐनभित्र रहेर काम गर्नु पऱ्यो भने ध्यान आकर्षित गरेको। त्यसैले अहिले साथीहरूलाई मैले भनौँ, महासङ्घले आजबाट हामी 7 गतेसम्म लकडाउन छ, 8 गतेबाट लामो दूरी छोटो दूरी मध्यम दूरी स्थानीय दूरी सबै खुल्ने हो, किलो छ। त्यसैले आज यो घोषणा भयो, त्यसले साथीहरू त्यही अनुसार तयार गर्नुहोला, तर अहिले कोरोनाको जोखिम छ त्यसले मध्यनजर गर्नुपर्छ। त्यसैले अहिले हामी प्लानिङ गर्दै गरौँ, जोड विरोधको आधारमा अगाडि बढाउँ, त्यो पनि प्रस्ताव हामीले गरिसक्यौँ, त्यो प्रस्ताव यातायात मन्त्रालयले सायद अहिले भोलि नै 1-2 दिनपछि निर्णय गर्छ, त्यो पनि लगभग सहमति भइसकेको छ। त्यसैले एकपल्ट गाडी घुराएर पनि काम छैन, त्यसै गरी अस्वस्थ प्रतिस्पर्धालाई अन्त्य गरौँ, अब पूर्व मेचीदेखि पछि महाकालीसम्म हाम्रै महासङ्घको सदस्य संस्थाहरू जुन प्रणाली साथीहरू छन् अस्वस्थ प्रतिस्पर्धा गरेका छन्, त्यसलाई अब जिल्ला प्रदेश हाम्रो प्रदेश सबै प्रदेश समन्वय समितिका संयोजक साथीहरू कमिटी छ, जिल्ला समन्वय समिति छ, अहिले हामीले यो टिम जुन यहाँ केन्द्रीय टिम बनाएको छ त्यहाँ प्रदेश संयोजक र त्यहाँका जिल्लाका त्यहाँ प्रदेशका अन्तर्गतका मजदुरका तिनैवटा सङ्गठनका साथीहरूको एउटा प्रदेश समन्वय समिति गठन गर्ने भन्ने पनि सहमति गऱ्यौँ, त्यो मजदुर सङ्गठनलाई जोडौँ, एउटा एक ढिकाले पूर्व मितिदेखि पश्चिम महाकालीसम्म व्यवसायको हक हित हाम्रो लगानीकर्ताहरूको संरक्षण मजदुरहरूको रोजीरोजी संरक्षण गर्ने कर्मचारी साथीले हाम्रो रोजी संरक्षण गर्ने र यात्रु मैत्री सेवा दिने काममा निरन्तर हामी लागौँ। त्यसैले साथीहरू कन्फ्युजमा हुनुहुन्न, भोलि राज्यले निर्णय गर्यो यो लामो दूरी बन्द छोटो दूरी भन्ने त्यो अर्कै पाटो हो,
तर राज्य अहिले महासङ्घले तपाईँहरूलाई अहिले सञ्चालन नगर 7 गतेसम्म हाम्रो पीर मार्कालाई सरकारले सम्बोधन गराउँछु। मोदी नीतिमा केही कुरा राख्न लगाउँछु, बजेटमा केही कुरा राख्न लगाउँछु भने महासङ्घको प्रतिबद्धता छ, त्यो पुरा भएको अवस्था छ, टुङ्गेको अवस्था छैन। हामीले त्यो कुरा म प्रश्न गर्दैछु। हामीले अब विधामा पनि धेरै कुरा आयो, यिनीहरूले गाडी सञ्चालन नगर्यो, भाडा दियो, डबल बिल खायो, यस्तो कुरा पनि आएको छ। तर तपाईँहरूले यो बाहिरले कहिले पनि भाडा कुरो गरेको छैन। हामीले के भने सोसियल डिस्टेन्स पनि राख्ने, त्यो सबै आपत्ति भएन। तर सबभन्दा कुरा मुद्दा सरकारसँग उठाएको हाम्रो चालक र सहचालक सुनिश्चित हुने आपत्ति त्यो आवास दिनु पऱ्यो। अनि त्यो यात्रुले कसरी सुरक्षित गर्ने? अहिले हेर्नुहोस् तपाईँलाई क्लियर भएन, मजदुर सङ्गठनले यात्रा व्यवसायले गर्ने काम हामीले गर्दै भयो, नगर भाडा नगरपालिका नगरपालिकाहरू अनि स्वास्थ्यले गर्ने यो चाहिँ गाडी कन्ट्रोल आउँछ, हाम्रो सहचालकले सोसियल डिस्टेन्समा कन्ट्रोल गर्न सक्छै छैन, त्यसलाई कसलाई भोलिन्टियरको व्यवस्था गर्ने कि त्यहाँ स्टपमा प्रचार प्रसार गर्ने, प्रचार प्रसार गर्ने भोलिन्टियर दिने, हामीले पनि दुइटै मजदुरसँग व्यवसायिक पनि दिन्छौँ, दुई चार दिन प्रचार प्रसार गरौँ भन्ने कुरा हामीले धेरै कुरा गर्यौँ, त्यो कुरा सुनाइ भएन। अहिले उहाँहरूले के भन्नुभयो भने सम्बन्धित निकायले महानगरपालिका नगर हामी सबै गरेर सेनिटाइज स्टपमा राख्ने काम हामी गर्छ, हाम्रो जिम्मा भने पनि सोच्या हो। त्यसले भाडाको सवालमा हामीले भाडा कुरो उठाइरहेको छैन, सरकारले जुन तरिकाले कोभिडको विषयमा उहाँले भाडा टोकेको छ त्यही अनुसार ल्याउँ भन्दा छु, अरू कुरा हामीले केही बोलेको छैन। त्यो अवस्था अब हाम्रो यहाँ लामो दुरी पनि चलाउने हो, छोटो चारवटा वर्गको जुन एक सहरता एउटा व्यवस्था ऐनमा हाम्रो तर्फबाट ओपन भयो, राज्यले अब फेरि क्याबिनेट डिसिजन गर्यो, फेरि बन्द गर्ने परिस्थिति सृजना भयो, त्यो राज्यको कुरा आयो। तर हामी पनि आजबाट हाम्रो लामो दुरीदेखि स्थानीय रुटसम्मको हाम्रो महासङ्घले यो तिनटै यो कार्यदलबाट ओपन गर्छ।